नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी न्युक्लियर फिजिक्सको 4th क्लासमा छौँ, चौथो क्लासमा छौँ र सायद आज हामी यो न्युक्लियर फिजिक्सको सबै कुराहरू सकाउँछौँ आजको क्लासबाट। र आजको क्लास अलिकति लामो हुन सक्छ र आजको टपिक छ न्युक्लियर फ्युजनको कुरा। योभन्दा अगाडि न्युक्लियर फिजनको कुरा र न्युक्लियर रियाक्टरको कुरा गरेका थियौँ। ठिक छ, आज हामी सुरु गर्दैछौँ न्युक्लियर फ्युजन। न्युक्लियर त्यसले गर्दाखेरि तपाईले आज सिधै आउनु भएको छ भने तपाईहरुले प्लेलिस्टमा अथवा यो भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा लेखिएको हुन्छ। तपाईले सिरियली आउँदाखेरि बेटर हुन्छ र अलिकति रिजोल्युसन बढाएर हेर्नु होला। मोबाइलमा हेर्दै हुनुहुन्छ भने त्यसलाई मोबाइललाई लडाएर यसको 1080 देखि माथि नै हेर्नु होला। त्यसो गर्दाखेरि तपाईले क्लियर भिजन पाउनुहुन्छ है। तपाईले कपी पेनहरु रेडी पारेर बस्नु होला। म सुरु गर्न चाहदैछु है। एकदम रमाइलो हुनेवाला छ। लास्टमा हामी न्युमेरिकल पनि गर्छौं केही थोरै र न्युक्लियर फ्युजनको कुरा गर्दाखेरि आजको 3टा क्लासमा पढिसक्दाखेरि धेरै कुराहरू तपाईहरुलाई थाहा भइसकेको छ र आजको क्लासमा अरु नयाँ कुराहरू थप कुराहरू थाहा पाउँछौं है। न्युक्लियर फ्युजन भनेको के हो त भन्दा दुई वा दुईभन्दा बढी न्युक्लियाई स्मल खालका लाइटर न्युक्लियरलाई मिलाएर एउटा हेभी खालको न्युक्लियस बनायो भने चाहिँ के हुन्छ त भन्दा त्यसलाई न्युक्लियर फ्युजन। त्यहाँ धेरै अमाउन्ट अफ एनर्जी पनि आउँछ है। त्यो सजिलो छैन। यो त हेर्दाखेरि त दुईटा मिलायो कचक मिलायो एउटा ठुलो बनाउने खालको सजिलो छैन। एकदम जटिल कुराहरू छ। के डिफिकल्टीजहरु छ हैन, के हुन्छ। हामी यो अर्थमा पोसिबल छ कि छैन, छ भने कसरी छ, छैन भने कसरी छैन, यो कुराहरू हामी आज डिस्कस गर्नेवाला छौं है। म सुरु गर्दैछु। यसको डेफिनेसन लेखिहालौं। के हुन्छ त यो न्युक्लियर रियाक्सन हो। न्युक्लियर रियाक्सन भनेको केमिकल रियाक्सन जस्तो होइन। यसलाई चाहिँ न्युक्लियस भित्रको कुरा हो। केमिकल रियाक्सनमा चाहिँ इलेक्ट्रोनको कुरा आउँछ, यहाँ चाहिँ न्युक्लियस भित्रको कुरा आउँछ। त्यसले गर्दाखेरि के लेख्न सकिन्छ भन्दा न्युक्लियर रियाक्सन भन्न सकिन्छ इन व्हिच न्युक्लियर रियाक्सन in which two or more than two lighter nuclei combine to form a heavy nucleus along with large amount of energy. Along with large amount of energy is called nuclear fusion. र सुन्दै गरेका छ हामीले सनमा न्युक्लियर फ्युजन भइरहेको हुन्छ हैन, त्यसबाट एनर्जी आइरहेको हुन्छ भन्ने तपाईले सुन्नु भएको छ। त्यही कुरा हो खासमा चाहिँ। तर त्यो सामान्य कुरा हामीले सुनेको कुराहरू है। तर यहाँ वास्तवमा के हुन्छ भन्ने कुराहरू यसको धेरै कुराहरू छ। जेनरली यो जस्तो यो भयो हाइड्रोजनको एउटा प्रोटोन वाला, यहाँ एउटा प्रोटोन हुन्छ, यहाँ पनि एउटा प्रोटोन हुन्छ है। प्रोटोन मिलेर के हुन्छ त हाइड्रोजनकै अर्को फर्म हुन्छ। यसलाई के हो ड्युटेरियम भन्छ। यसमा चाहिँ के हुन्छ त एउटा पोजिट्रोन एउटा न्युट्रिनो प्लस केही एनर्जी हुन्छ। धेरै ठुलो खालको एनर्जी आउँछ। यहाँ चाहिँ दुईटा यो प्रोटोन र प्रोटोन दुईटा मिल्छ। यो प्रोटोन र न्युट्रोन आउँछ। एउटा प्रोटोन एउटा न्युट्रोन। यहाँ यो चाहिँ यसलाई हामी के भन्छ त पोजिट्रोन भन्छौँ। ई नेगेटिभ भनेको चाहिँ यो इलेक्ट्रोन भयो, ई पोजिटिभ भनेको पोजिट्रोन। पार्टिकल फिजिक्समा तपाईले पढ्नु होला। यो न्युट्रिनो भयो, न्युट्रिनो है। न्युट्रिनो भनेको चाहिँ अरु कोहीसँग मिल्ने होइन नि, फेरि न्युट्रिनो अर्कै कुरा हो हैन। न्युक्लियन होइन, यो न्युट्रिनो हो है। यो किसिमको आउँछ। यसरी चाहिँ खासमा के हुन्छ त भन्दा म्युट भइरहेको हुन्छ। अब यहाँ के हुन्छ त भन्दाखेरि खासमा चाहिँ फ्युजन भन्ने वर्डको कुरा गरौँ। फ्युजन त्यतिकै हुँदैन। जस्तो कुनै पार्टिकलहरुलाई हामीले फ्युजको दुईटा फलामका डल्लालाई फ्युज यतिकै टाँस्दा टाँसिदैन। यसलाई मेल्ट गर्नु पर्यो, यसलाई पनि मेल्ट गर्नु पर्यो, मेल्ट गरेर जोड्ने अनि त्यसपछि फेरि चिस्याउनु पर्यो।
ठिक छ। त्यसलाई पहिले हिट त गर्नै पर्छ। त्यस्तै यो फ्युजनमा पनि हिट चाहिन्छ, धेरै ठुलो हिट चाहिन्छ। जस्तो अबाउट 10⁹ केल्भिन, जुन चाहिँ अर्थको सर्फेसमा पोसिबल छैन, त्यस्तो खालको हिट इनर्जी चाहिन्छ। ठिक छ, त्यसलाई हामी के भन्छौँ, हिट। अनि फेरि के हुन्छ त, फ्युजन भनेको कस्तो हुन्छ भने एकचोटि हामीले फ्युज गराइसकेपछि त्यसपछि कन्टिन्यू फ्युज गराइराख्नु पर्ने हुँदैन, त्यो कन्टिन्यू आफै कन्टिन्यू चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो खालको टेम्परेचर, यो धेरै ठुलो टेम्परेचर यो अर्थको सर्फेसमा प्र्याक्टिकली पोसिबल छैन। त्यसले गर्दा फ्युजन हामी अर्थमा चाहिँ होइन, स्टार्सहरूमा, इक्जाम्पल हाम्रो सनलाई पनि एउटा स्टारको रूपमा लिन सकिन्छ, त्यहाँनिर हामी देखिरहेका हुन्छौँ। फ्युजन भन्नाले खासमा के गर्नु पऱ्यो, मेल्ट के अरे हिट गरेर ब्लेन्डिङ गर्नु पऱ्यो है, ब्लेन्डिङ बाई हिटिङ है, ब्लेन्डिङ बाई हिटिङ, हिटिङ गर्ने अनि ब्लेन्डिङ गर्ने। खासमा चाहिँ अब के हुन्छ त भन्दाखेरि जस्तो यहाँ यो यो प्रोटोन था, सपोज यो प्रोटोन, यो पनि प्रोटोन हामीले यहाँनिर नजिक ल्याउँदैछौँ भने, यसरी नजिक ल्याउँदैछौँ भने यो खासमा यिनीहरूको इलेक्ट्रोस्ट्याटिक फोर्सले गर्दाखेरि यिनीहरू यसरी बाहिर जान खोज्छ, यिनीहरू हामी नजिक आउन सक्दैनन्। एउटा निश्चित क्राइटेरिया, यदि धेरै नजिकै ल्यायो भने, एकदम सफिसियन्ट नजिक ल्यायो, एकदम इन्फिनिटीदेखि चाहिँ, इन्फिनिटी भनेको चाहिँ फेरि के हुन्छ नि, यो तपाईँले एटमिक मास पढ्नु भएको छ, धेरै सानो 10⁻⁻12 देखि 15सम्म मिटरसम्म चाहिँ एरिया हुन्छ भने 1 cm पनि इन्फिनिटी हुन्छ, यसको लागि 1 cm पनि इन्फिनिटी हुन्छ। कुरो बुझ्नुभयो कि? त्यसले गर्दा हामीले के गर्न सकिन्छ भने यहाँ यदि यहाँ हेरौँ, त्यो मैले जोड्न आँटेको त्यो कुरा अहिले इन्फिनिटी कुरा अहिले जोड्न आँटेको, पोजिटिभ नजिकै ल्याउँदैछु भने एक किसिमको फोर्स आउँछ, यसलाई इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छ। कस्तो खालको इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छ। कुरो बुझ्नुभयो? यहाँ पनि के हुन्छ त, एफ इलेक्ट्रोस्ट्याटिक फोर्स। किन भन्दा पोजिटिभ चार्ज रिपल्सन हुन्छ नि त, रिपल्सन भएको भने चार्जको कारणले गर्दा एक अर्थमा रिपल्सिभ हुन्छ, इलेक्ट्रोस्ट्याटिकै हो तर रिपल्सिभ टाइपको। ठिक छ, यस्तो खालको हुन्छ। तर हामीले सफिसियन्ट एकदम धेरै मात्रामा चाहिँ के गर्यो भने नजिकै ल्यायौँ भने चाहिँ एक किसिमको फोर्स आउँछ, त्यसलाई हामी चाहिँ के भन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स। एकदम नजिकै ल्यायो भने के त, धेरै नजिकै ल्यायो भने यहाँ चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स के लाग्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स। अब यो त इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ सरी उल्टो भनेछु, यो नजिकै आयो भने चाहिँ इलेक्ट्रोस्ट्याटिक त मैले अघि भनिसकेको छु। इलेक्ट्रोस्ट्याटिक भनेको पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, अहिले नेगेटिभ भयो, उता रिपल्सिभ, एट्र्याक्टिभ पनि हुन्छ पोजिटिभ र नेगेटिभ भयो भने। तर यो चाहिँ हाम्रो एक किसिमको न्युक्लियर फोर्स आउँछ। के आउँछ? न्युक्लियर फोर्स, एकदम न्युक्लियर फोर्स। टिप्दै गर्नु है, यो चाहिँ सर्ट रेन्ज फोर्स भन्छ यसलाई, सर्ट रेन्ज फोर्स। धेरै नजिकै मात्रै यो फोर्स लाग्छ है, यो सर्ट रेन्ज फोर्स। यो चाहिँ धेरै पावरफुल हुन्छ, यो चाहिँ यो इलेक्ट्रोस्ट्याटिक फोर्स भन्दा यो धेरै पावरफुल हुन्छ। त्यसले गर्दाखेरि न्युक्लियर फोर्सले चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सलाई जित्छ, त्यसपछि कम्बाइन हुन्छ। तर त्यहाँभित्र ल्याउनलाई चाहिँ एउटा ठुलो वर्क डन गर्नुपर्ने हुन्छ, त्यत्तिकै आउनेवाला छैन। यहाँदेखि हामी यहाँ त ल्याउनु, इलेक्ट्रोस्ट्याटिक यहाँ आयो, यस्तो आयो, यस्तो गरेर गर्दाखेरि यहाँ आउँदा यस्तो हुन्छ, यस्तो रिपेल हुन्छ। कुरो बुझ्नुभयो? अब के गर्नु पऱ्यो भन्दा एकदम धेरै एमाउन्ट, अहिले कति एमाउन्ट अफ फोर्स इनर्जी चाहिन्छ, वर्क इनर्जी चाहिन्छ, टेम्परेचर कति चाहिन्छ भन्ने कुरा गरौँला। यस्तो नजिकै यहाँसम्म आउँदाखेरि चाहिँ के हुन्छ भन्दा यिनीहरू बिचमा चाहिँ इलेक्ट्रोस्ट्याटिकै फोर्स लागिरहेको हुन्छ। जब एकदम नजिक आउँछ नि, इलेक्ट्रोस्ट्याटिक भन्दा एउटा अर्को फोर्स हुन्छ, त्यसलाई न्युक्लियर फोर्स हुन्छ, जुन चाहिँ जहिले एट्र्याक्टिभै हुन्छ। न्युक्लियर फोर्स सर्ट रेन्ज हुन्छ, यो जहिले अलवेज एट्र्याक्टिभ हुन्छ। यो लेख्नु होला है, अलवेज एट्र्याक्टिभ इन नेचर। ठिक छ, यस्तो खालको हुन्छ। अब यहाँ यसलाई कुरा गरौँ, अलिकति ल्याङ्ग्वेजमा पनि लेखौँ ल, यसलाई मैले मेटेँ, यो कुरालाई अहिले लेखौँ। अब के हुन्छ त भन्दाखेरि जस्तो अब हामीले चाहिँ के गर्ने भन्दाखेरि सपोज यो पार्टिकललाई धेरै नजिकै ल्याउँदैछौँ, लेखौँ त, टु ब्रिङ
अन न्युक्लियस फ्रम इन्फिनिटी भनेको चाहिँ भेरी धेरै ठुलो इन्फिनिटी भनेको यहाँ चाहिँ यहाँदेखि उता जाने होइन, यहाँको लागि इन्फिनिटी भनेको 1 cm 1 मिटर पनि इन्फिनिटी हुन्छ, किनभने यसको न्युक्लियसभित्र लानु पर्यो होइन। त्यहाँ न्युक्लियसको रेन्ज त 10⁻⁻15 मिटरसम्म जान्छ भनेपछि 1 मिटर पनि धेरै इन्फिनिटी हुन्छ है। त्यसले गर्दा यसलाई हामी चाहिँ के हुन्छ त भन्दा इन्फिनिटी, यसलाई फार अफ डिस्टेन्स भनौँ न, फार अफ डिस्टेन्स कहाँसम्म, टु आर इजिकल टु 0 सम्म, झन्डै एकदम नजिकैसम्म न्युक्लियस सपोज यसलाई जुम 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 गरेर हेरेका छौँ, यहाँदेखि यो अर्को पार्टिकललाई यहाँभित्र यो 10⁻⁻15 रेडियस हुन्छ न्युक्लियस, यो एटम हो यहाँभित्र, यहाँभित्र इलेक्ट्रोनहरूलाई पन्छाएर यहाँ ल्याउनु पर्यो, यहाँबाट चाहिँ यहाँ छिराउनु पर्यो, अनि मात्रै इलेक्ट्रोस्ट्याटिक फोर्स आउँछ। त्यसले गर्दाखेरि के गर्नु पर्यो, केही वर्क त गर्नु पर्यो होइन। बाई टु सर्टेन वर्क सुड बी डन हुनु पर्यो होइन। अब के हुन्छ भन्दा सर्टेन गर्नै पर्यो। अब नजिकै ल्याउँदैछौँ अति नजिकै ल्यायो भने के हुन्छ त भन्दा एक किसिमको फोर्स ल्याउँछ, त्यसलाई हामी के भन्छ न्युक्लियर फोर्स भन्छ होइन। के लेख्नु यहाँ पोइन्टै लेख्नु न, अन ब्रिङ्गिङ क्लोज इनफ न्युक्लियर फोर्स। न्युक्लियर फोर्स कस्तो खालको फोर्स हो, न्युक्लियर फोर्स कस्तो खालको, सर्ट रेन्ज फोर्स, अलवेज एट्र्याक्टिभ होइन। फोर्स will begin to act हैन। अब यो कस्तो खालको हुन्छ, अलवेज एट्र्याक्टिभ हुन्छ। अब एक्ट तान्ने भयो हैन, तान्नु पर्यो, अब तान्यो, तान्दाखेरि के हुन्छ त हामीले यो सर्टेन एमाउन्ट अफ वर्क चाहिँ सानोतिनो कुरा होइन, वर्क र इनर्जी एउटै हो। हामीले त्यस्तो खालको वर्क हुनलाई चाहिँ के हुनु पर्यो त, त्यस्तो वर्क हुनलाई अथवा त्यो रेन्ज एकदम सफिसियन्टमा ल्याउनलाई चाहिँ हामीले कम्तीमा पनि 400 किलो इलेक्ट्रोभोल्टसम्म चाहिँ इनर्जी दिनु पर्यो। के त 400 किलो इलेक्ट्रोभोल्ट 4 keV दिनु पर्यो भनेपछि के लेख्नु पर्यो, वी हेभ टु गिभ काइनेटिक एनर्जी इक्विभ्यालेन्ट टु 400 किलो इलेक्ट्रोन भोल्ट। के गर्नलाई, टु डु द वर्क हैन। के गरेर दिन सकिन्छ, बाई हिटिङ द न्युक्लियाई, यसरी दिनु पर्यो न्युक्लियाई। स्पेसली यो जुन अहिले हामीले कुरा गरेको यो चाहिँ फेरि सानोको लागि मात्रै, फर हाइड्रोजन। अलि ठुलोको लागि त धेरै चाहिन्छ, हाइड्रोजनको लागि एउटा मात्रै हुन्छ प्रोटोन फर हाइड्रोजन है। जस्तो हामीले बोल्ट्जम्यान्सले एउटा दिएको छ, काइनेटिक एनर्जी चाहिँ कति हुन्छ त, काइनेटिक एनर्जी इज इक्वल टु हाफ kT। यो चाहिँ के त, बोल्ट्जम्यान कन्स्टेन्ट, ठिक छ। यो भनेको टेम्परेचर, र यो भेल्यु हेर्ने भने टेम्परेचर चाहिँ झन्डै 10⁹ केल्भिन चाहिँ हामीलाई आवश्यक छ। अघि मैले भनिसकेँ, त्यहाँ 10⁹ केल्भिन अझै योभन्दा बढी आवश्यक छ। 3 × 10⁹ केल्भिन चाहिँ हामीलाई के हुनुपर्छ, आवश्यक हुन्छ। यो म्याथमेटिकल क्यालकुलेसन गर्ने हो भने है, यसलाई मैले मेटेँ। 3 × 10⁹ केल्भिन, धेरै माथिको केल्भिन टेम्परेचर चाहिन्छ, जुन चाहिँ अर्थको सर्फेसमा पोसिबल छैन है। कुरो बुझ्नुभयो, यो किसिमको टेम्परेचर, यो इनर्जी दिनु पर्यो। यो इनर्जी किन दिनु पर्यो, वर्क डन हुनलाई हामी के भन्दैछौँ, इलेक्ट्रोस्ट्याटिक फोर्सलाई ओभरकम गरेर न्युक्लियर फोर्स पार्नलाई, जुन एट्र्याक्टिभ हुन्छ, धेरै सर्ट रेन्जको फोर्स पार्नलाई यो खालको वर्क हुनुपर्छ। वर्क गर्नलाई के हुन्छ, यो खालको इनर्जी चाहिन्छ हाइड्रोजनको लागि।
यो खालको इनर्जी यहाँबाट निकाल्ने हो भने यति टेम्परेचर चाहिन्छ, जुन चाहिँ इट इज इम्पोसिबल अन द सर्फेस अफ द अर्थ। त्यसले गर्दा फ्युजन हाम्रो अर्थमा गराउन धेरै इम्पोसिबल छ आजको दिनसम्म है। अब हामी के गर्न सकिन्छ भने अब के लेख्न सकिन्छ भने अब के हुन्छ त भन्दाखेरि जस्तो एउटा सफिसियन्ट अब सपोज अर्थमा भएन अरे माथितिर सनमा केही भइरहेछ भन्ने कुराहरू यस्तो सर्च टेम्परेचरमा के हुन्छ भन्दा यो टेम्परेचर हाल्ने बित्तिकै हाइड्रोजन चाहिँ के हुन्छ त आयनाइजेसन हुन्छ, टुक्रा हुन्छ पहिले है। हाइड्रोजन टुक्रा भइसकेपछि के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ के हुन्छ त धेरै टुक्रा भएपछि जस्तो सोलिडबाट के हुन्छ त हिट दियो भने के हुन्छ लिक्विड हुन्छ, लिक्विडबाट के हुन्छ ग्यास हुन्छ, ग्यासबाट अझै हिट दियो भने के हुन्छ त प्लाज्मा स्टेटमा आउँछ। हो यो प्लाज्मा स्टेटमा आइपुग्छ यो, अनि प्लाज्मा स्टेटमा आइसकेपछि के हुन्छ त ग्यास चाहिँ जस्तो यस्तो आउँछ, यो हाइड्रोजन सपोज यो एउटा न्युट्रोन हो। अब यहाँ दुईटा मिलाइयो भने के हुन्छ त भन्दा यो र यो टाँसिन्छन् र यसको क्लाउड हुन्छ नि यस्तो हुन्छ, अनि यो हाइड्रोजनबाट हिलियममा बन्ने प्रोसेस हुन्छ। यसलाई हामी के भन्छ हाइड्रोजनबाट हिलियम बस्ने प्रोसेस। कुरो बुझ्नुभयो? यस्तो खालको हुन्छ। यसलाई लेखौँ त के लेखौँ, यति कुरालाई यो पोइन्ट होइन, यति कुरालाई हामी लेख्छौँ एट सच हाई टेम्परेचर हैन। एट सच हाई टेम्परेचर के हुन्छ त भन्दाखेरि जुन हाइड्रोजनको मलिकुल चाहिँ के हुन्छ त ब्रेक हुन्छ। मलिकुल अफ हाइड्रोजन molecule of hydrogen has to break into atom हैन। अनि त्यहाँबाट के हुन्छ त एटमहरु चाहिँ के हुन्छ आयोनाइज हुन्छ and the atoms are completely ionized हुन्छ है। एटम्सहरु के हुन्छ त कम्प्लिटली आयोनाइज हुन्छ। ठीक छ, माथि मेटो कुरो बुझ्नुभयो नि। अनि यसरी आयोनाइज भइसक्यो हुन्छ त भन्दा यो चाहिँ यो यसरी हुन्छ। यो त धेरै यो हतपति हुने कुरा होइन, धेरै टेम्परेचर चाहिन्छ। अघि भनिहाल्यो 10 to the power 3 into 10 to the power 9 टेम्परेचर हिट केल्भिन टेम्परेचर चाहिन्छ। अब के हुन्छ त भन्दा खास यस्तो हुँदाखेरि चाहिँ धेरै एनर्जी आउँछ यहाँ हैन। एनर्जी आइरहेको छ। यो न्युक्लियर फ्युजन भनेको एक्जोथर्मिक हो, यसमा चाहिँ एनर्जी आउँछ। तर हामीले के भन्छ एकचोटि हिट दिनुपर्छ। त्यो एकचोटि हिट दिने हो, त्यसपछि बारम्बार भइरहेको छ, हामीले हिट दिइराख्नु पर्दैन। जस्तो सनमा अथवा कुनै स्टारमा के हुन्छ त भन्दा एकचोटि यस्तो खालको हिट टेम्परेचर दिइसकेपछि भटाभट हाइड्रोजनबाट हिलियम बन्दै अनि एनर्जी दिने। त्यो एनर्जीबाट जुन हिट आउँछ त्यो हिटबाट फेरि अर्को हाइड्रोजन हुने, यसरी भटाभट भइरहेको हुन्छ। र तर पनि एउटा के भन्न सकिन्छ नि, सनसँग पनि त्यत्रो कोरमा त्यत्रो टेम्परेचर चाहिँ छैन। एभरेज टेम्परेचर सनसँग पनि त्यत्रो छैन। सनसँग टेम्परेचर भनेको 1.5 into 10 to the power 7 छ अहिले कुरा गरौँदा है। यो कुरो बुझ्नुभयो? के भन्छ त भन्दा यो चाहिँ अब यसलाई लेखौँ न्युक्लियर फ्युजन इज एक्जोथर्मिक भनेको हिट दिन्छ यसले। एक्जोथर्मिक इन नेचर, एक्जोथर्मिक प्रोसेस हो हैन। हामीले एकचोटि हिट दिने, त्यसपछि के हुन्छ त भन्दा दिनै पर्दैन। once फ्युजन starts, एकचोटि फ्युजन स्टार्ट भएपछि नो फर्दर एक्सटर्नल हिटिङ इज रिक्वायर्ड। कुनै हिट गर्नु पर्दैन, अब एकचोटि दिएपछि पुग्छ। किनभने इट इज इटसेल्फ सफिसिएन्ट, इट इज सेल्फ सफिसिएन्ट हुन्छ। एकचोटि हामीले दिएपछि त्यसपछि केही गर्ने परेन।
अब फेरि के आयो त भन्दा हाइड्रोजनबाट हिलियम भयो। हिलियमबाट अघिल्लो क्लासमा हामीले केमा बाइन्डिङ इनर्जी पर न्युक्लियनमा हामीले पढाएको थियौँ। यहाँबाट यस्तो खालको आएको थियो। आइरनको मोस्ट स्टेबल हुन्छ। हाइड्रोजनबाट हिलियम स्टेबलतिर गइरहेछ। यो स्टेबलतिर यसको कुरा नगरौँ अहिले। भनेपछि यसको बाइन्डिङ इनर्जी जुन हुन्छ त्यो चाहिँ बढिरहेको हुन्छ र स्टेबिलिटी बढिरहेको हुन्छ र निश्चित ठाउँमा गएपछि यो च्याप्टरको धेरै कुराहरू छन्। यसको पछाडितिर क्लास लामै भए पनि यसलाई म कन्टिन्यू गर्छु। भने मतलब स्टेबिलिटी माथिबाट बढ्दै जान्छ र एउटा निश्चित ठाउँमा गएपछि बस्छ, त्यसपछि घट्न थाल्छ र यहाँ आइरन चाहिँ सबभन्दा बढी स्टेबल न्युक्लियाई हो भन्ने कुरा हामीले पढाएको छौँ। अब के हुन्छ त भन्दाखेरि न्युक्लियर फ्युजनमा चाहिँ के भन्छ बाइन्डिङ इनर्जी बढिरहेको हुन्छ आइरनसम्म। आइरन पछि चाहिँ घट्न थाल्छ। लेखौँ त के लेखौँ भने इन न्युक्लियर फ्युजन बाइन्डिङ इनर्जी always increases until Fe आइरनसम्म। आइरनदेखि तल झर्न थाल्छ। अब हाम्रो अर्थमा चाहिँ यो टेम्परेचर के हुन्छ त अघि भनिहालेँ 10⁹ टेम्परेचर इज नट सफिसियन्ट। हाम्रो अर्थमा चाहिँ त्यो 10⁹ सम्म टेम्परेचर प्र्याक्टिकली पोसिबलै छैन। त्यसले गर्दा फ्युजन हुँदैन। हामीले के गर्न सकिन्छ भन्दा टेम्परेचर हुँदैन। कहाँनिर हुन्छ त भन्दा स्टार्सहरूमा हुन सक्छ। त्यो पनि के हुन सकिन्छ भन्दाखेरि 10⁹ केल्भिन टेम्परेचर cannot be achieved on the earth in control भनौँ न इन कन्ट्रोलमा चाहिँ हामीले कन्ट्रोल हातमा हामीले 10⁹ सम्म टेम्परेचर हामी पाउन सक्दैनौँ। अर्थमा पनि के अरे तपाईँलाई थाहा छ सनको कोरको टेम्परेचर 10⁹ केल्भिनसम्म चाहिँ हामीले के गर्न सक्दैनौँ टेम्परेचर पुर्याउन सक्दैनौँ। ठिक छ। अब के हुन्छ त भन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यस्तो गर्नु पर्यो भने चाहिँ अर्थमा एटम बमको युज गर्नुपर्छ। एटम बमबाट जुन इनर्जी आउँछ जुन हिटको फर्ममा आउँछ त्यो इनर्जी चाहिँ हामीले एकचोटि लगाएपछि त्यो फर्दर चाहिँ के हुन सक्छ है। हामीले के गर्नु पर्यो यो चाहिँ एउटा प्रिन्सिपलै हो। एटम बमको प्रिन्सिपल पनि हो। यो के लेख्न सकिन्छ भन्दाखेरि टु गेट सच मच टेम्परेचर atom bomb to get such much temperature atom bomb should be explode to provide an initial kinetic energy जुन चाहिँ हाम्रो 10⁹ केल्भिनको फर्ममा हुन्छ टु स्टार्ट फ्युजन गर्न सकिन्छ है यो एटम बममा। यो चाहिँ हाम्रो के भन्छ त यसलाई नि हाइड्रोजन बमको प्रिन्सिपल पनि भनिन्छ। दिस इज द प्रिन्सिपल अफ हाइड्रोजन बम। ठिक छ। हाइड्रोजन बमको प्रिन्सिपल। अब ठिक छ। यो किसिमको एउटा प्रिन्सिपल हुन्छ है। यसलाई म मेट्दैछु। पज गरेर सार्नु होला। अब के हुन्छ त भन्दाखेरि हामीलाई हाम्रो जुन स्टार छ हाम्रो सन भनौँ न कुनै स्टार एट एनी स्टार अब जस्तो सनकै कुरा गरौँ न यहाँ 90% चाहिँ हाइड्रोजन
अनि हिलियमहरु पाइन्छ। त्यस्तै 10% चाहिँ अरु अदर एलिमेन्ट्स एन्ड अर्गानिक कम्प्लेक्स भन्छ। अर्गानिक कम्प्लेक्सहरु पाउँछ, तर के हो भन्ने कुरा चाहिँ अझै साइन्टिस्टहरु खोज्दै छन्। कसरी त्यहाँ अर्गानिक कम्प्लेक्स पुग्यो? अर्गानिक कम्प्लेक्सहरु पनि 10%, अदर एलिमेन्ट्स र अर्गानिक कम्पाउन्ड्स कम्प्लेक्सहरु पनि पाइन्छ। ठीक छ। अब टेम्परेचर यसको कति छ त हैन? टेम्परेचर चाहिँ कोरको कुरा गर्ने हो भने सनको है, कोरको कुरा गर्ने हो भने 1.5 × 10⁻⁷ केल्भिन हुन्छ। जसले चाहिँ अघि भर्खर भनेको थियो हामीलाई गर्नलाई काइनेटिक एनर्जी कति चाहिन्छ? इक्विभ्यालेन्ट टु 400 केइभी चाहिन्छ, तर यसले चाहिँ जम्मा जम्मी इक्विभ्यालेन्ट चाहिँ 2 केइभी सम्म हुन्छ। तर यसले गर्दाखेरि पनि त यहाँनेर के हुन भन्दा टेम्परेचर पनि पुगेन। अघि टेम्परेचर कति चाहिएको थियो? 3 × 10⁹ केल्भिन सम्म चाहिएको थियो, यो पनि पुगेन। यो चाहिँ हाम्रो एभरेज टेम्परेचर है, एभरेज टेम्परेचर अनि एभरेज एनर्जी पनि हो। ठीक छ। र क्वान्टम थ्योरीले के भन्छ? क्वान्टम थ्योरीले जुन हाम्रो म्याक्सवेल बोल्ट्जम्यान्स ल भन्छ, म्याक्सवेल्स बोल्ट्जम्यान्स ल, क्वान्टम थ्योरीले के भन्छ भने एउटा पार्टिकलसँग यति एनर्जी एभरेज छ भने एउटासँग धेरै पनि हुन सक्छ, थोरै पनि छ। धेरै हुने चाहिँ थोरै हुन सक्छन्, तर थोरै हुने चाहिँ धेरै हुन सक्छ। उसले ग्राफमा के भनेको थियो त? यस्तो खालको ग्राफमा यो चाहिँ यता फ्र्याक्सन अफ पार्टिकल भन्ने गरेको थियो। फ्र्याक्सन अफ पार्टिकल, यसलाई हामी भनौँ न नम्बर अफ पार्टिकल्स भन्न सकिन्छ। नम्बर अफ पार्टिकल्स हैन। अब यसमा चाहिँ के हुन्छ त? स्पिड अफ पार्टिकल। यता काइनेटिक एनर्जीको कुरा हामीले यो किसिमको ग्राफ भेटेका थियौँ भने यसको एभरेजमा मानौँ यहाँनेर यो चाहिँ एभरेज हो, VRMS। यहाँबाट हुने एनर्जी चाहिँ ल सपोज 2 केइभी जुन हामीले कुरा गऱ्यौँ, 2 केइभी छ। मोस्ट अफसँग 2 केइभी नै हुन्छ, तर थोरैसँग चाहिँ सम अफ थोरै मात्रा चाहिँ उसँग चाहिँ 400 केइभी भन्दा पनि बढी एनर्जी हुन सक्छ। तर थोरै पार्टिकल्सहरु हुन सक्छ, थोरै पार्टिकल्सहरु। मोस्ट अफ पार्टिकल्सहरु यही एन्जमा हुन्छ। बोल्ट्जम्यान्स यो क्वान्टम थ्योरीले हाम्रो क्लासिकल थ्योरीलाई चाहिँ सबै फेल खुवाउँछ। क्वान्टम थ्योरीले पनि यति जब यसले पनि अलिकति हिट यति एनर्जी दियो अथवा 10⁹ केल्भिनको रेन्जमा चाहिँ टेम्परेचर दियो भने के हुन्छ त भन्दा सन लगायत स्टार्सहरुमा चाहिँ के हुन्छ त? फ्युजन स्टार्ट्स हुन्छ, न्युक्लियर फ्युजन स्टार्ट्स हुन्छ। अनि न्युक्लियर फ्युजन के हुन्छ त? स्टार्ट्स हुन्छ। र अघि नै भनिसक्यौँ न्युक्लियर फ्युजन एकचोटि स्टार्ट भएपछि त्यहाँबाट जति एनर्जी आउँछ त्यो नै उसको लागि सफिसिएन्ट हुन्छ, सेल्फ सफिसिएन्ट हुन्छ र के हुन्छ त? कन्टिन्यू हुन्छ। र यो क्वेसनको एन्सर जुन हामीले भनेका थियौँ, हामीले अघि निर्णय निकालेको चाहिँ के हुन्छ? एउटा एटमलाई नजिक ल्याउनलाई धेरै न्युक्लियर फोर्स निकाल्नलाई यति एनर्जी चाहिन्छ र त्यसको लागि यो रेन्जमा टेम्परेचर चाहिन्छ। फेरि सनमा हामीले कोरभित्र, बाहिरको कुरा त छोडिदिउँ, कोरभित्रै जाने हो भने 1.5 × 10⁻⁷ केल्भिन मात्रै हुन्छ भने 100 भन्दा बढी टाइम्स, 100 टाइम्स भन्दा बढी टेम्परेचर चाहिँ लेस। त्यसले गर्दाखेरि यो 2 किलो इलेक्ट्रोन भोल्टको रूपमा हिटमा छ। यो यसले चाहिँ के हुन्छ? सफिसिएन्ट अमाउन्ट अफ एनर्जी दिन सक्दैन। तर के हुन्छ त फेरि यसमा चाहिँ के हुन्छ त? कसरी भयो भनेर म्याक्सवेल बोल्ट्जम्यान्स लले के भनेको छ भने क्वान्टम थ्योरी अनुसार चाहिँ खासमा यो हाम्रो क्लासिकल थ्योरीले भन्दा पनि यस्तो सबै मोस्ट अफ द पार्टिकल्सहरुमा चाहिँ के हुन्छ त भन्दाखेरि यो हुँदा पनि थोरै मात्रामा चाहिँ उसँग चाहिँ सफिसिएन्ट 400 किलो इलेक्ट्रोन भोल्ट भन्दा बढी एनर्जी हुन्छ। त्यसले गर्दाखेरि त्यसले इनिशिएट गर्न सक्छ न्युक्लियर फ्युजनलाई भन्ने कुरा गरेको छ र त्यसरी स्टार्ट भएको भन्ने हाम्रो बुझाइ छ र त्यो भएको छ है। यो कुराहरु हामीले कुरा गर्यौं। अब के हुन्छ त भन्दा यसो भइसकेपछि मैले यो टिप्नु होला, यो
यसो भइसकेपछि के हुन्छ त भन्दा हामी के लेख्छौँ भने few particles will have energy, kinetic energy भनौँ, kinetic energy more than 400 किलो इलेक्ट्रोन भोल्ट हैन। अनि त्यसले के हुन्छ, they start fusing, they start fusing, they start fusing and temperature rises. Temperature rises due to heat release, है heat release के हो, मार्करले धोका दियो, ड्यू टू हिट रिलिज। अनि के हो त भन्दा एन्ड फर्दर कन्टिन्यू, फर्दर द फ्युजन कन्टिन्यू, द फ्युजन कन्टिन्यू है, स्पेलिङ मिलाएर लेख्नु होला है। एक किसिमको चाहिँ के हुन्छ त कन्सेप्ट आयो। अब खासमा के हुन्छ यतातिर जाउँ है। न्युक्लियर फ्युजन हाम्रो सनमा कसरी भइरहेको हुन्छ अथवा स्टार्सहरुमा कसरी भइरहेको हुन्छ भन्ने कुरा हो। के हुन्छ त भन्दा इन सन के त यस्तो हाइड्रोजनहरु सफिसिएन्ट छ हैन। यसबाट पहिलोचोटी हाइड्रोजनको ड्युटेरियम फर्म निकाल्छ यसलाई हामी के भन्छौं त, यसलाई हामी चाहिँ पोसिट्रोन भन्छौं। अनि अर्को न्युट्रिनो हैन, न्युट्रिनो प्लस केही मात्रामा एनर्जी आउँछ 0.42 MeV एनर्जी आउँछ। अब यहाँको हुन्छ खास के हुन्छ त भन्दाखेरि यहाँनेरि के भन्छ, यहाँ चाहिँ खास पोसिट्रोन र इलेक्ट्रोन बीचमा चाहिँ एनिहिलेसन भन्छ यसलाई। एनिहिलेसन भने चाहिँ मास डिसअपियर हुन्छ, मास सकिन्छ, ठीक छ, मास सकिन्छ र त्यहाँबाट एनर्जी मात्रै आउँछ जुन E = mc² को थ्योरी अनुसार हैन। यसमा चाहिँ के हुन्छ, यसलाई हामी म्याटर एनिहिलेसन भन्छौं। यहाँबाट के हुन्छ त एनर्जी मात्रै आउँछ ब्यालेन्स गर्नलाई, दुईटा एनर्जी आउँछ तर दुई टुक्रा पार्नलाई ब्यालेन्स गर्न आउँछ। यसमा चाहिँ यो कुरा गर्दाखेरि यहाँ 1.02 MeV इलेक्ट्रोन पनि आउँछ। यो यही हो, सेम प्रोसेस यहाँ भित्र। स्टेप 1 हो यो स्टेप 1 हो। अब स्टेप 2 जाउँ। स्टेप 2 मा चाहिँ यो अब यहाँ आउँछ 2H1 आउँछ, यहाँ हाइड्रोजन अर्को मिल्छ। यहाँ खास के हुन्छ, प्रोटोन एउटा हुन्छ, यहाँ प्रोटोन हुन्छ, यहाँ प्रोटोन र न्यूट्रन हुन्छ। यहाँ के हुन्छ, यो त प्रोटोनै हो, पोसिट्रोन हो यो है। ओके, त्यसपछि अब के हुन्छ त यहाँनेरि फेरि न्युक्लियर रिएक्सन हुन्छ। यहाँ भइसकेपछि के हुन्छ, हिलियम बन्छ, अनस्टेबल फर्म अफ हिलियम बन्छ। त्यसपछि फेरि के हुन्छ त हिलियम बनेपछि के हुन्छ, हाइड्रोजन पनि बन्छ, के अरे एनर्जी पनि आउँछ प्लस यहाँनेरि कति हुन्छ त 5.49 MeV एनर्जी। फेरि यो अनस्टेबलहरु फेरि दुईटा मिल्छन्। यो तपाईले सानो क्लासमा पनि पढ्नु भएको होला यसरी, यो रिएक्सन मात्रै। यहाँबाट के हुन्छ त भन्दा एउटा कम्प्लिट स्टेबल हाइड्रोजन आउँछ, 4 वाला, 3 वाला अनस्टेबल हो, यो अनस्टेबल। यहाँ हाइड्रोजन पनि निस्किन्छ, फेरि अर्को हाइड्रोजन पनि निस्किन्छ है। अनि यहाँनेर चाहिँ 12.86 MeV इलेक्ट्रोन आउँछ। यो चाहिँ 3 स्टेपमा चाहिँ के हुन्छ, यो स्टेप नम्बर 3, यो स्टेप नम्बर 3, यो 3 स्टेपमा चाहिँ के हुन्छ त न्युक्लियर फ्युजन रिएक्सन चाहिँ कम्प्लिट हुन्छ सन लगायत अरु स्टार्सहरुमा। र बुकहरुमा यो सबै कुरा लेखेको हुन्छ। समरीमा चाहिँ के हुन्छ त यसरी बनाएको हुन्छ। यसमा चाहिँ हामीले मल्टिप्लाई गर्ने हो नि, यसलाई 2 ले मल्टिप्लाई गरौँ, 2 ले मल्टिप्लाई है, 2 ले मल्टिप्लाई गरेर सबै शाखा सन्तान मल्टिप्लाई हुन्छ है, सबै मल्टिप्लाई। यसलाई चाहिँ गर्नु पर्दैन, 2 ले मल्टिप्लाई गरेपछि हिसाब गर्नु होला तपाईहरु आफै। 2 ले मल्टिप्लाई गरेपछि मैले सबैलाई 2 थप्दै ल, 2 2 2
2 यहाँ पनि 2 है यहाँ पनि 2 यहाँ पनि 2 2 4 भयो यहाँ पनि 2 यहाँ पनि 2 यहाँ पनि 2 अब यहाँ चाहिँ गर्नु परेन अब के हुन्छ त 2He ल 2He सँग गयो 2He कहाँ गयो ल 2 सँग गयो ठीक छ यो र यो पनि गयो ठीक छ यो दुईटा छ दुईटा सँग गयो अब र यहाँ यही दुईटा मात्र यहाँ यता सबै काट्यो यो गामाहरू जोड्ने भयो यहाँ गामा जोड्ने बिर्सेछ 2 2 6वटा गामा होला जस्तो छ अरु के काटिन्छ यी सबै काट्ने हो भने तपाईहरुले पाउनुहुन्छ दुईटा मिलेर चारवटा हाइड्रोजन प्लस दुईटा इलेक्ट्रोन होइन के इलेक्ट्रोन दुईटा इलेक्ट्रोन पोजिट्रोन भन्छ यसलाई यहाँबाट के पाउँछ हिलियम पायौं यहाँ हिलियम 2 4 पज गरेर हेर्नुस् है त्यसपछि यो 2 2 2 6वटा गामा पाउँछौं एनर्जीकै फर्ममा र त्यसपछि सबै एनर्जीलाई तपाईले मिलाउने हो भने यो पनि दुईटा आउँछ प्लस 11 26.7 MeV पाउँछ यो किसिमको एनर्जी पाउँछ यो नि हाम्रो लेखिएको हुन्छ यसलाई पज गरेर सार्नु होला अब हामी क्वेशन एउटा आयो फ्युजन र फिजन हुँदाखेरि दुईटा प्रोसेस हुँदाखेरि कुनमा चाहिँ बढी एनर्जी आउँछ कस्तो फर्ममा युनिट मास अफ फ्युलमा चाहिँ कुनमा बढी एनर्जी आउँछ त्यो कुरा गरिसकेपछि अब हामी कुरा गर्छौं लाइफ साइकल अफ स्टारको पनि कुरा गर्छौं थोरै र यसलाई मैले मेटेँ पज गरेर सार्नु होला के भने हाम्रो which releases more amount of energy question है which releases more amount of energy हैन per unit mass of fuel per unit भनेको AMU मा क्वेशन एउटा आन्सर छ फ्युजन अर्को छ फिजन हैन ल अब फिजनमा जाउँ र फ्युजनको लागि अघिल्लो क्लास तपाईले हेर्नु पर्छ फिजनमा जाउँ फिजन के हुन्छ एउटा युरानियम न्यूक्लियस ले झण्डै 200 MeV इलेक्ट्रोन बढ्छ एउटा युरानियममा भने कति हुन्छ त AMU 236 AMU 200 MeV 1 AMU ले कति दिन्छ 200 भने 236 झण्डै यो 0.84 MeV पर AMU दिन्छ हेर्दा त 200 दिन्छ अघि भर्खर कति अहिले फ्युजनमा चाहिँ अहिले भर्खर 26.7 MeV आयो अघि भर्खर यसमा हेरौं यसमा चाहिँ के त चारवटा हाइड्रोजन गरेको थियो फ्युजनमा हेरौं है त फ्युजनमा हाइड्रोजन कतिवटा थियो चारवटा कति दिएको थियो न्यूक्लियाई गिव्स 26.7 MeV एनर्जी भने यहाँ कतिवटा AMU हुन्छ त चारवटा यहाँ एउटामा त एउटा प्रोटोन छ न्यूट्रन त छैन यार सो 4 AMU gives 26.7 MeV भने 1 AMU ले कति दिन्छ 26.7 का मुनि 4 = झण्डै 6.7 MeV पर AMU भनेपछि यो 0.86 पर AMU पर युनिट मास अफ फ्युल यति आउँछ त्यसले गर्दा कुन चाहिँ बढी एनर्जी आउने रहेछ भन्दा फ्युजनबाट सबैभन्दा बढी एनर्जी आउने रहेछ ठीक छ फ्युजनबाट चाहिँ सबैभन्दा ओभरअल हेर्ने हो भने यहाँ हेर्नु चाहिँ फेरि हाम्रो चाहिँ फेरि यहाँ ध्यान चाहिँ यहाँ नजाओस् है फिजनबाट 200 MeV आयो फ्युजनबाट 26 आयो तर यहाँ 4 AMU खर्च भएको थियो
यहाँ चाहिँ कतै 236 AMU खर्च भएको थियो पर AMU को कुरा गरिरहेको छ। यसको फ्युल हाइड्रोजन भयो, यसको फ्युल हाइड्रोजन भयो भने यसको फ्युल युरानियम भयो, यो कुराहरु छ। र अब हामी के गर्छ लाइफ साइकलको स्टारको लाइफ साइकलको कुरा गर्दैछौँ। ओके, हामी लाइफ साइकल अफ स्टारमा कुरा गरिरहेका छौँ। लाइफ साइकल अफ स्टार्स अफ लाइफ साइकल अफ स्टारमा कुरा गर्दाखेरि चाहिँ पहिलोचोटि स्टारहरू कसरी बन्छन्, त्यसपछि त्यसको हिट, त्यसको इनर्जी कसरी निस्किन्छ, त्यसपछि त्यसको डेथ कसरी हुन्छ भन्ने कुराहरू डिस्कस गर्छौँ। ठीक छ, कसरी स्टारहरू बन्छ, बर्थको कुरा गरौँ। बर्थ अफ स्टारमा चाहिँ के हुन्छ भन्दा हाइड्रोजन, हिलियम, अर्गानिक कम्प्लेक्सहरू चाहिँ के हुन्छ भन्दा एउटा क्लाउड भन्छ, यसलाई क्लाउड अफ ग्यास भन्छ। त्यस्ता ग्यासहरू चाहिँ हेभी ग्यासहरू चाहिँ त्यस्ता धेरै ग्यासहरू चाहिँ ग्राभिटेसनल फोर्सको कारणले कन्ट्र्याक्ट हुन्छन्। कन्ट्र्याक्ट भएपछि एउटा ग्रुपमा बस्छन् र त्यसरी चाहिँ के हुन्छ त भन्दा बिस्तारै के हुन्छ त स्टारको चाहिँ जन्म हुन्छ। ठीक छ, के भन्न सकिन्छ भने व्हेन massive clouds of gases like hydrogen, helium, अर्गानिक कम्प्लेक्सहरू, अर्गानिक कम्प्लेक्स कसरी आयो अझै पनि थाहा छैन। अर्गानिक कम्प्लेक्सेसहरूलाई चाहिँ के हुन्छ भन्दा कन्ट्र्याक्ट भयो, कन्ट्र्याक्ट ड्यू टु ग्राभिटेसनल फोर्स। सबै बिचमा एक अर्कामा फोर्स छ, एक अर्कामा टानिरहेको हुन्छ। ग्राभिटेसनल फोर्स भयो भने के हुन्छ त स्टार्सको जन्म हुन्छ है, स्टार्सको जन्म हुन्छ। अब के हुन्छ त भन्दा खासमा मोलिकुल्सहरू हुन्छ, यस्ता ग्यास मोलिकुल्सहरू सबै एक अर्कामा टानिरहेको हुन्छ, हेभी, यसले यसलाई तानिरहेको हुन्छ, यसले यसलाई तानिरहेको हुन्छ, सबै एक अर्कामा तानिरहेको हुनाले एकदम हाई स्पिडमा, एकदम छिटो स्पिड तान्दा त्यहाँ काइनेटिक इनर्जी आउँछ। काइनेटिक इनर्जी आउँछ, काइनेटिक इनर्जी के हुन्छ त इन्क्रिज हुन्छ, किनभने स्पिड तानिरहेको हुन्छ पार्टिकल्सहरूलाई, एकदम स्पिडमा तानिरहेको हुन्छ, धेरै टाइम हिट काइनेटिक इनर्जी आउँछ। काइनेटिक इनर्जी बढ्ने बित्तिकै के हुन्छ त हिट बढ्छ, टेम्परेचर इन्क्रिजेस हुन्छ, टेम्परेचर के हुन्छ त इन्क्रिजेस हुन्छ। अब टेम्परेचर इन्क्रिज हुने बित्तिकै अब के हुन्छ त भन्दा त्यो फ्युजन स्टार्ट हुन्छ। के हुन्छ त फ्युजन स्टार्ट हुन्छ, त्यसपछि के हुन्छ स्टार्स फ्युजन हैन, स्टार्स न्युक्लियर फ्युजन, अघि भने जस्तै न्युक्लियर फ्युजन स्टार्ट्स हुन्छ। ठीक छ, के हुन्छ हाइड्रोजनहरू अलरेडी चाहिँ हिलियम पनि छ, तर हाइड्रोजनहरू चाहिँ फ्युज हुन थाल्छ र हाइड्रोजनहरू फ्युज हुनेपछि के हुन्छ त भन्दा जस्तो हाइड्रोजनहरू जस्तो हाइड्रोजन मिलेर चाहिँ के हुन्छ H2 बन्न थाल्यो। सिम्पलीमा अघि भने जस्तो धेरै कुराहरू छ। सिम्पली भनिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर यस्तो हुँदैछ, यो फ्युजनमा फ्युज भएपछि के हुन्छ त यो त एक्जोथर्मिक हो, यो एक्जोथर्मिक हो। एक्जोथर्मिक चाहिँ यसले के हुन्छ हिट दिन्छ, इट गिव्स एक्जोथर्मिक, सो इट गिव्स हिट इनर्जी। अब हिट इनर्जी भएपछि के हुन्छ त भन्दा फेरि एक्सपान्ड पनि हुन सक्छ। हिट इनर्जी चाहिँ एक्सपान्ड पनि गर्छ नि त हैन, फ्युजन हुन स्टार्ट भयो, यति धेरै फ्युजन स्टार्ट भयो कि एक्सपान्ड हुन थाल्यो हैन, ग्यास स्टार्ट्स टु एक्सपान्ड, स्टार्ट्स टु एक्सपान्ड है। ग्यासहरु चाहिँ के हुन्छ त एक्सपान्ड हुन थाल्यो है, मजाले एक्सपान्ड हुन थाल्यो। अब के किसिम हुन्छ एउटा ग्राभिटेसन फोर्स तानी पनि रहेको छ, एक्सपान्ड पनि भइरहेको हैन। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि एक्सपान्ड हुने बित्तिकै एउटा बाहिरतिर चाहिँ एक किसिमको प्रेसर चाहिँ क्रिएट भयो, त्यसलाई हामी आउटवर्ड थर्मल प्रेसर, हिटको कारणले गर्दा एक्सपान्ड भयो। एक्सपान्ड भएपछि बाहिरतिर तान्ने हुन्छ, भित्रतिर ग्राभिटेसनल फोर्सले तानिरहेको हुन्छ हैन, बाहिरतिर चाहिँ। त्यसले गर्दा के हुन्छ त भन्दा आउटवर्ड थर्मल प्रेसर
हैन, एक्ट्स हुन थाल्यो हैन। अब के हुन्छ त भन्दा अब कतिखेर अब त ग्यास त स्टेबल हुनु पर्यो नि त हैन। उसले एउटाले तानिरहेको छ, ग्राभिटेसनल फोर्सले तानिरहेको छ, त्यसले थर्मल प्रेसरले एक्सपान्ड भइरहेछ भने चाहिँ यिनीहरू के हुन्छ त भन्दा एउटा स्टेबलमा बस्छन् धेरै लामो समयसम्म, लगभग 10 बिलियन इयर्ससम्म चाहिँ के हुन्छ स्टेबलमा बस्छन्। किन भन्दाखेरि स्टेबल साइजमा बस्छ भनौँ न। द स्टार स्टे stable for 10 billions years because due to if के त भन्दा इनवर्ड ग्राभिटेशनल contraction, inward ग्राभिटेशनल कन्ट्र्याक्सन चाहिँ बराबर भयो भने कोसँग चाहिँ भन्दा आउटवर्ड थर्मल प्रेसर, थर्मल एक्सपान्सनसँग, आउटवर्ड थर्मल एक्सपान्सनसँग भयो भने के हुन्छ त भन्दा यो 10 बिलियन्स इयर्ससम्म चाहिँ के हुन्छ त भन्दा स्टेबल भएर बस्छ। कस्तो खालको स्टार स्टेबल, द स्टार स्टेज स्टेबल इन सेप, इन साइज भनौँ न, इन साइज फर 10 बिलियन्स इयर्स यसरी कन्टिन्यू बसिरहेको हुन्छ। यो हामी अहिले चाहिँ लाइफ साइकल पढ्दैछौँ एउटा स्टारको, ठिक छ। अब के हुन्छ त भन्दा बाहिर तान्ने र भित्र तान्ने बराबर भयो, स्टेबल भएर बस्छ हैन। अब के हुन्छ त यति जसमा स्टेबल भएर बस्छ। अब के हुन्छ त अब हाइड्रोजन सकिँदै जान्छ। जस्तो अहिले हाम्रो सन चाहिँ स्टेबल स्टेटमा छ, अहिले बिचको स्टेटमा छ। झन् सनको चाहिँ हाइड्रोजन सकिएको छैन, धेरै समय छ अझै पनि, यो अहिले स्टेबल स्टेटमा छ। त्यसो भए अब के हुन्छ त भन्दाखेरि चाहिँ के हुन्छ, सपोज अब हाइड्रोजन चाहिँ के हुन्छ बिस्तारै, अब लाइफ साइकल पढ्दैछौँ बिस्तारै, अब यसको लाइफ साइकल जन्मैदेखि एउटा वयस्क अवस्थामा पुग्यो। अब के हुन्छ त भन्दा यदि इफ अल हाइड्रोजन डिप्लेट्स हैन, सबै हाइड्रोजन चाहिँ सक्यो भने इन कोरभित्र छिटो सकिन्छ, किनभने त्यहाँनिर बढी स्पिड हुन्छ, हिट बढी हुन्छ, त्यहाँ सकिन्छ। तर बाहिर चाहिँ हाइड्रोजन बसिरहेको हुन्छ, हिलियम बन्ने कामहरू भइरहेको हुन्छ। यदि भित्रको कोरको हाइड्रोजन चाहिँ सकिन आँट्यो भने के हुन्छ त भन्दा त्यहाँ चाहिँ के त कुनै किसिमको डिप्लेक्सन हुँदैन, तर बाहिर चाहिँ भइरहेको हुन्छ। के हुन्छ त भित्र चाहिँ हाइड्रोजन सक्यो, हिलियम भयो, हिलियम भएपछि त हिट दिइहाल्यो, सक्यो। अब हिट भएपछि एक्सपान्सन भयो, तर के त हाइड्रोजन सक्यो भित्र कोरमा, सकिसकेपछि के हुन्छ त भन्दा हाइड्रोजन त फ्युज हुन पाएन, हिट आउन पाएन। तर आउटरमा सेलमा चाहिँ अझै पनि हाइड्रोजन भइरहेको हुन्छ, त्यहाँ चाहिँ एक्सपान्सनको कुराहरू हुन्छ है। त्यसले गर्दा के हुन्छ त भन्दा अब के हुन्छ त सक्यो भने नो थर्मल के त प्रेसर, थर्मल फ्युजन नभएपछि नो थर्मल प्रेसर, नो फ्युजन लेखौँ न, नो फ्युजन occurs and no thermal pressure exist to balance gravitational contraction। अब के हुन्छ ग्राभिटेसनल कन्ट्र्याक्सन मात्रै हुने भयो भित्र, बाहिर चाहिँ कुरा गरेको छैन। भित्र कोरभित्र ग्राभिटेसनल कन्ट्र्याक्ट मात्रै हुने भन्दा खुम्चिने भयो, तर एक्सपान्ड हुन पाएन, थर्मल एक्सपान्सन त हुनै भएन, किनभने फ्युजै भएन, हाइड्रोजन सक्यो भित्र कोरमा। अब के हुन्छ त भन्दा स्टार्सहरू चाहिँ स्टार्स बिकम्स कुलर हैन, एपियर्स रेड, रातो देखिन थाल्छ हैन, एपियर्स के त रेड।
अनि के हुन्छ त भन्दा तर यसमा अघि नै भनिहालेँ there is still some hydrogen in outermost cell हैन outermost part हैन भित्रको सकियो भने बाहिर चाहिँ भइरहेको हुन्छ हैन त्यसपछि त बाहिर मात्रै के हुन्छ त अब फ्युजन हुन्छ हैन फ्युजन occurs only in outermost cell fusion occurs only in outermost part यस्तो फ्युजन भित्र बाहिर हुन्छ बाहिर चाहिँ एक्सपान्ड हुन्छ भित्र चाहिँ कन्ट्र्याक्सन हुन्छ यस्तो खालको अवस्थालाई हामी के भन्छ त भन्दा किन हुन्छ यो बाहिर चाहिँ किन ड्यू टु फ्युजन हैन त ड्यू टु फ्युजन अकर्स ओन्ली इन आउटरमोस्ट पार्ट एन्ड एक्सपान्ड हैन यसलाई हामी चाहिँ रेड जाइन्ट भन्छौँ रेड गेन्ट जाइन्ट यसलाई हामी आरइटी रेड जाइन्ट भन्छौँ यो अवस्थालाई हामी रेड जाइन्ट भन्छौँ अब चाहिँ कुरो के आयो त भन्दा अब स्टेज दुईटा हो अब यसमा के छ कन्डिसन अनुसार हुन्छ यो तीनजेलसम्म त यो लगभग 10 बिलियन इयर्स चाहिँ स्टेबल भएर अब के हुन्छ हाइड्रोजन सकिँदै गएको कथा हो अब के हुन्छ त भन्दा यहाँबाट दुईटा केस स्टार्ट हुन्छ अब के हुन्छ त भन्दा पहिलो केस यदि द स्टार ह्याभिङ मास यो मास चाहिँ ओभरअल मास अहिले कोर मासको कुरा पनि आउँछ ह्याभिङ मास चाहिँ लेस देन 8 मिलियन यो भनेको सनको द इज द मास अफ सन इज इक्वल टु एम मास अफ सन मास सनको मासको 8 टाइम्स भन्दा सानो सन पनि पर्यो है किन 8 टाइम्स भन्दा सानो नै हो नि 1 टाइम्स हो भने यो इन्क्लुडिङ सन पनि इन्क्लुडिङ सन अब यो भएको छैन सन पनि हुने यही थिममा जान्छ अरू स्टारहरूको स्टडी गर्दाखेरि यस्तो पाइएको छ अब ओके त्यसो भए के हुन्छ त भन्दा यस्तो अवस्था आयो भने फेरि के हुन्छ त भन्दा के हुन्छ त यो एउटा केस हो अर्को केस पनि हुन्छ यो पहिलो केस हो रेड गेन पछि दोस्रो पहिलो केस हो अर्को केस चाहिँ जब मास चाहिँ ग्रेटर देन 10 एम नट यो अर्को केस हो यो पहिलो केस अहिले कुरा गरौँ अनि त्यसपछि अर्को केस गरौँ पहिलो केसमा अब के हुन्छ त भन्दाखेरि अब यहाँनिर के हुन्छ त भन्दा यो रेड जाइन्ट पछि स्टिल के हुन्छ त भन्दा त्यहाँ ग्राभिटेसनल कन्ट्र्याक्सन त हुँदैछ भइ नै हाल्छ किनभने हिट हुँदैमा हाइड्रोजन के अरे सकिँदै त हिलियम त छ कन्ट्र्याक्सन भइरहेको हुन्छ कन्ट्र्याक्सन भइसक्यो भने त भन्दा भित्र कोरमा काइनेटिक एनर्जी बढ्छ काइनेटिक एनर्जी इन्क्रिज हुन्छ भनेपछि टेम्परेचर पनि इन्क्रिज हुन्छ टेम्परेचर पनि इन्क्रिज हुन्छ टेम्परेचर इन्क्रिज भएपछि के हुन्छ त भन्दाखेरि अब हाइड्रोजन त फ्युज भएर हिलियम भइसक्यो कोरभित्र अब हिलियम पनि फ्युज हुन थाल्छ है हिलियम पनि के हुन्छ हिलियम अल्सो स्टार्ट्स टु फ्युज टु गिभ कार्बन हुन थाल्छ नोटहरू लेख्दै गर्नु है जस्तो मतलब हिलियम मिलेर कार्बन हुन थाल्छ कार्बन भएपछि के हुन्छ त भन्दाखेरि अब यो कार्बन भइसक्छ अब यसपछि केही हुनेवाला छैन किनभने योसँग धेरै मास छैन थोरै मास छ र कोरको मास त धेरै सानो भइसक्यो अहिले त ओभरअल मास थियो यो कोरको मास त धेरै सानो भइसक्यो त्यसले गर्दा अब कुनै किसिमको चाहिँ के त भन्दा अब यहाँ हिट आउँदैन कुनै किसिमको एक्सेस मास छैन त्यसले गर्दाखेरि यहाँ के हुन्छ त स्टेबल हुन्छ यो चाहिँ के हुन्छ अब यो स्टेबल हुन्छ स्टेबल फर
10 बिलियन्स इयर्स, यो पनि 10 बिलियन्स इयर्ससम्म चाहिँ स्टेबल हुन्छ। अब आफ्टर 10 बिलियन्स इयर्स चाहिँ के हुन्छ त भन्दा, यो मेट्दै जाउँ यतापट्टिको रेड गाइन्ड पछि। अब यो 10 बिलियन्ससँग स्टेबल हुन्छ। अब के हुन्छ त भन्दाखेरि कहाँसम्म हुन्छ रेड गाइन्ड चाहिँ अब केमा चेन्ज हुन्छ त भन्दाखेरि अब यहाँनिर किसिमको फ्युजन हुन्छ, मास धेरै भएको त फ्युजन हुन्थ्यो, यसमा चाहिँ अझै फेरि कार्बनहरू पनि फ्युज हुँदै नाइट्रोजन फ्युज हुँदै अक्सिजन फ्युज हुँदै के हुन्छ, तर अहिले चाहिँ यतिमै रहन्छ हैन। यहाँनिर के हुन्छ त अब डेथ हुन थाल्छ। अब के हुन्छ त कार्बनको फ्युजन हुँदैन, त्यसले गर्दा अब कुनै किसिमको हिट पनि त्यससँग छैन, त्यस्तो ठुलो खालको हिट, नो सच amount of heat in core, so no fusion of carbon occurs, no fusion of occurs है, कुनै किसिमको फ्युजन चाहिँ कार्बनको चाहिँ हुँदैन है। अब के हुन्छ त डेथ अफ स्टार हुन्छ, डेथ अफ स्टार, यहीँबाट स्टार्ट हुन्छ यसको डेथ हुन थाल्छ है। कसरी डेथ हुन्छ त भन्दाखेरि अब के हुन्छ त डेथ भइसकेपछि भन्दाखेरि अब यो स्टेबल रहन्छ 10 वर्षसम्म, कार्बनको त केही पनि हुँदैन, हाइड्रोजनबाट हिलियम कार्बन भयो, कार्बनहरू चुप्पा लाग्यो 10 बिलियन्स इयर्ससँग चुप्पा लाग्यो। त्यसपछि के हुन्छ त भन्दा यसलाई चाहिँ हामी यो अवस्थालाई हामी के भन्छौँ त भन्दा व्हाइट ड्वार्फ भन्छौँ, व्हाइट ड्वार्फ हुन्छ। ठिक छ, कार्बनहरू चाहिँ स्टिल हुँदैन, अब केही पनि हुँदैन, कुनै किसिमको एक्सपान्ड हुँदैन, कुनै पछि केही पनि हुँदैन, यसलाई व्हाइट ड्वार्फ भन्छ। व्हाइट ड्वार्फलाई पहिले प्रिभियसली यसलाई नेबुला भन्ने चलन थियो हैन, प्रिभियसली कल्ड नेबुला, पहिले नेबुला भन्ने चलन थियो, अहिले व्हाइट ड्वार्फ भन्छ। व्हाइट ड्वार्फ चाहिँ फेरि स्टेबल, यो अघि नै भने यो स्टेबल अवस्थामा हो, व्हाइट ड्वार्फ नै हो, नेबुला नै हो। अब यो चाहिँ के त 10 इयर्ससम्म स्टेबल रहन्छ यत्तिकै, यो नै हो यत्तिकै, यो डेथै हो है। 10 इयर्ससम्म यति भएपछि अब के हुन्छ त ब्ल्याक ड्वार्फसम्म आउँछ, यो 10 आफ्टर 10 इयर्स, आफ्टर 10 बिलियन्स इयर्स here comes black ड्वार्फ भन्छ है, ब्ल्याक ड्वार्फ भन्छ। कुरो बुझ्दै हुनुहुन्छ कि अब कार्बनमै रह्यो, यति नै रहन्छ, योभन्दा अब के हुन्छ भन्ने कुरा चाहिँ अझै थाहा छैन। यो चाहिँ खास चाहिँ ब्ल्याक ड्वार्फसम्म रहन्छ। त्यसपछि अब के हुन्छ भने हाम्रो स्टार पनि, हाम्रो सन पनि यही अवस्थामा हुनेवाला छ, तर अहिले भइसकेको छैन। हाम्रो त मिड एजमा अब डेथतिर चाहिँ भनेको आएको छैन, धेरै टाइम लाग्छ अझै हैन। अब के हुन्छ त भन्दाखेरि यो डेथ भयो, यसरी चाहिँ ब्ल्याक हुन्छ। यसलाई चाहिँ कार्बन मात्रै बसेको हुन्छ, कार्बन भएर बसेको हुन्छ, कार्बनदेखि उता जाँदैन, त्यसलाई चाहिँ हामी के भन्छ ब्ल्याक लम्प्स अफ कार्बन, ब्ल्याक लम्प्स अफ कार्बन भन्छौँ है। यो अवस्थामा रहन्छ। यदि अब फेरि कुरा आयो, यदि त्यो मास चाहिँ अघि भनेको सेकेन्ड केस लिउँ, केस नम्बर सेकेन्ड, अहिलेको केस चाहिँ यदि मास चाहिँ इफ द मास अफ स्टार m is greater than 10 times mass of the sun भयो भने फेरि केस अर्कै जान्छ। यसमा चाहिँ के हुन्छ त अघि जस्तै रेड जाइन्टबाट GI रेड गेन्टबाट के हुन्छ त, रेड गेन्टबाट चाहिँ के हुन्छ त भन्दाखेरि हाइड्रोजन अघि भने जस्तै हाइड्रोजन मिलेर चाहिँ के हुन्छ त हिलियम त जेनरल बन्दै नै हो। अब के हुन्छ त हिलियम बनेर चाहिँ के हुन्छ त भन्दा कार्बन बन्ने गरेको थियो है। अब के हुन्छ त यहाँसम्म स्टप भएको थियो अघिको केस, यो केस यहाँसम्म स्टप भएर यो ब्ल्याक लम्प अफ कार्बनमा बसेको थियो। अब के हुन्छ त फेरि कार्बन मिलेर नाइट्रोजन बन्ने,
नाइट्रोजन मिलेर अक्सिजन बन्ने। एवं तरिकाले के हुन्छ त फ्युज भइराख्ने। किनभने फ्युजन भइराख्ने किन भन्दाखेरि यहाँ चाहिँ यसको मास धेरै छ, यसमा एनर्जी भइरहेको छ, मतलब तानिराख्ने मासहरू भइराख्ने, यो किसिमको फ्युजन भन्छ। यसलाई CNO साइकल भन्छ। CNO साइकल, यसलाई CNO साइकल भन्छ। यस्तो किसिमको हुन्छ र कहाँसम्म जान्छ? अन्टिल आइरनसम्म। किनभने आइरन चाहिँ मस्ट स्टेबल न्युक्लियाई भन्छ। अन्टिल आइरनसम्म भइरहेको छ, मस्ट स्टेबल न्युक्लियाई। यो मस्ट स्टेबल न्युक्लियाई हामी पढेका छौँ। मस्ट स्टेबल न्युक्लियाईसम्म जान्छ। त्यसपछि के हुन्छ त भने फर्दर चाहिँ के हुन्छ? हुँदैन। फर्दर केही हुनेवाला छैन। आइरनसम्म मात्रै बस्छ, आइरन भएर बस्छ भनौँ न। सुनकोट मतलब हाइड्रोजन भयो, हिलियमबाट के भयो? कार्बनबाट नाइट्रोजनबाट अक्सिजनबाट फेरि के टट हुँदै हुँदै आइरनसम्म गएर बस्छ। अब आइरन चाहिँ के हुन्छ त? मस्ट स्टेबल हो। हामीले यो ग्राफ हेरेका थियौँ यस्तो खालको। यो आइरन छ, आइरनबाट यता भनेपछि नन स्टेबल हुन्छ। यसले गर्दा यहाँसम्म चाहिँ यहाँबाट यहाँ आउँदाखेरि हिट दिँदै यो यता आउँदाखेरि चाहिँ एक्जोथर्मिक हुन्थ्यो, मतलब हिट दिन्थ्यो उसले। अब इन्डोथर्मिक कसले हिट दिन्छ उसलाई? अब हिट दिएपछि मात्रै के हुन्छ त भन्दा अघिसम्म हिट आउँथ्यो। अब के हुन्छ त? हिट दिनुपर्छ। मतलब फ्युजन अफ जुन आइरनलाई अब फ्युज गरेर अरू माथि बनाउनु पर्यो भने चाहिँ भन्छ हामीले हिट दिनुपर्छ, इन्डोथर्मिक हुन्छ। सो के लेखिन्छ? फ्युजन अफ आइरन टु He heavier nuclei is इन्डोथर्मिक भने हिट दिन्छ। तर कसले दिन्छ? हिट त यहाँ हुँदैन, कुनै किसिमको हिट हुँदैन। त्यसले गर्दा यतिमै रहन्छ, यो आइरनभन्दा माथि जाँदैन है। अब के हुन्छ त? आइरनभन्दा माथि गयो भने अब दुईवटा केस हुनसक्छ। अब डेथ हुन्छ। अब यसको चाहिँ अब यहाँ जाउँ। अब डेथ अफ स्टार हुन्छ। अब कस्तो किसिमको? दुई किसिमको डेथ हुन्छ। एउटा के हुन्छ? कन्ट्र्याक्सन त भइ नै राखेको हुन्छ, कन्ट्र्याक्सन चाहिँ कन्टिन्यू भइरहेको हुन्छ। तर थर्मल चाहिँ के हुन्छ त भन्दा एक्सपान्सन हुँदैन। किनभने के हुन्छ? फ्युजन स्टप्स हुन्छ। फ्युजन स्टप्स, नो थर्मल प्रेसर to balance gravitational contraction चाहिँ ब्यालेन्स कन्ट्र्याक्सन भइरहेको हुन्छ। अब एकदम सानो हुन थाल्यो। अब फ्युजन हुन छोड्यो, फ्युजन स्टप भइसक्यो। यसरी चाहिँ कन्ट्र्याक्सन हुन्छ। आइरनहरू भयो भने कन्ट्र्याक्सन हुन थालिसक्यो है। कन्ट्र्याक्सन हुने बित्तिकै के हुन्छ त भन्दाखेरि स्टार्सहरू चाहिँ के त यति धेरै हेभी हुन्छ, डेन्सिटी हुन्छ, मतलब मेसिभ हुन्छ भनौँ न। स्टार्स चाहिँ के हुन्छ त भन्दा यति धेरै चाहिँ अब यो के हुन्छ त भन्दा खासमा चाहिँ यो कन्ट्र्याक्सन बढिरहेको हुन्छ। कन्ट्र्याक्सन बढ्यो, थर्मल प्रेसर छैन। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि इम्प्लोसन हुन्छ। इम्प्लोसन भनेको चाहिँ इनवर्ड एक्सप्लोसन हो। इनवर्ड एक्सप्लोसन हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दा उसको मास यति धेरै हुन्छ चाहिँ भन्दाखेरि चाहिँ उसले आफैलाई पनि स्ट्यान्ड गर्न सक्दैन हैन। सो के भन्छ? स्टार क्यानट स्ट्यान्ड इट्स ओन वेट हैन। स्टार्स हेभी भएर क्यानट स्ट्यान्ड अन इट्स ओन वेट। उसले आफैलाई बोक्न सक्दैन। यसलाई हामी सुपरनोभा भन्छौँ। सुपरनोभा यसलाई हामी के भन्छ? सुपरनोभा। अब के हुन्छ त भन्दाखेरि दुई किसिमको हुन सक्छ। अब के हुन्छ त भन्दा अहिलेको मास रहेन है। अब कोर मास भयो। अघि त मास त कति थियो नि? अघि मास त के थियो भन्दा अघि नै भनेको थियो m चाहिँ लेस देन 10
एम नट। यो त खुम्चिँदा गरेर यो मास चाहिँ सानो सानो भइसक्यो। अब कति रह्यो त रिमाइनिङ पार्टमा? अब दुई क्यासेस हुन्छ, एउटा न्युट्रल होइन, न्युट्रन स्टार हुन्छ। न्युट्रन स्टारको लागि के हुन्छ कन्डिसन भन्दाखेरि हाम्रो यदि त्यो मास चाहिँ 1.4 देखि सपोज यो यसको कोर मास, सपोज कोर मास यसको m छ भने 5 m नट सम्म चाहिँ यदि यो भित्र चाहिँ छ भने, यदि यो भित्र कोर मास चाहिँ फेरि यो मास त कति हो 50-60 पनि हुनसक्छ। जस्तो 12 पनि 12 m नट थियो, यो केस भइरहेको थियो, यो केस हुँदाहुँदै यो झरेर अहिले यो रेन्जमा आयो भने यो चाहिँ न्युट्रल स्टार हुन्छ। न्युट्रल स्टार भनेको चाहिँ के हुन्छ कन्ट्र्याक्सन चाहिँ रोकिदिन्छ न्युट्रनले हैन। कन्ट्र्याक्सन कस्तो खालको कन्ट्र्याक्सन? ग्राभिटेसनल कन्ट्र्याक्सन स्टप्स बाई न्युट्रन। तर यो चाहिँ देख्न सकिँदैन है हामीले कुनै किसिमको। अब के हुन्छ कन्ट्र्याक्सन स्टाप भइसक्यो भने त धेरै डेन्स हुन्छ, भेरी डेन्स हैन। भेरी डेन्स भइसक्यो के हुन्छ यसले के हुन्छ इमिट्स एक्सरे, एक्सरेहरू चाहिँ इमिट्स हुन थाल्छ। अनि के हुन्छ त भन्दा यो चाहिँ हाम्रो हब्बलले एउटा स्पेस टेलिस्कोप बनाएको छ जसले जसले पनि हेर्छ त्यसलाई चाहिँ हेर्न सक्दैन। के त भन्दा इट इज इनभिजिबल, इट इज इनभिजिबल इभन बाई हबल स्पेस टेलिस्कोप। हबल स्पेस टेलिस्कोप पनि देखिँदैन यो है। यो किसिमको आउँछ न्युट्रल स्टार। यसलाई के त कन्ट्र्याक्सन चाहिँ स्टप गरिदिएको छ न्युट्रलले। यदि यो केस हो भने, यदि केस अर्कोतिर गयो अझै योभन्दा हेभी भयो, योभन्दा 12 भन्दा 15 16 18 20 ल 18 तिर थियो अरे सपोज है मानेको छ भने के हुन्छ त यो कन्ट्र्याक्सन यो 5 भन्दा भइदिन्छ बढी है। यसमा चाहिँ सुपरनोभाबाट है सुरु हुन्छ। सुपरनोभाबाट दुईटा आयाममा जान सक्छन्। एउटा चाहिँ ब्ल्याक होल, ब्ल्याक होल इफ कोर मास m चाहिँ ठुलो भयो भने 5 टाइम्स भन्दा ठुलो भने, कोर मास चाहिँ है फेरि यो मास होइन, यो मास त खुम्चेर सानो भइसक्यो। कोर मास चाहिँ स्टारको मास होइन, कोर मास अबको रहल पहल मास यस्तो आयो भने के हुन्छ त यस्तो खालको हुन सक्छ हैन। अब के हुन्छ त कोर मास एकदम यो चाहिँ कस्तो खालको हुन्छ एकदम म्यासिभ कोर हुन्छ। यहाँ चाहिँ अब लाइट पनि पास गर्यो भने के हुन्छ त भन्दा पज गरेर सार्नु होला है। अब के त ग्राभिटेशनल फोर्स इज सो हाई हैन, सो हाई एन्ड क्यानट के त बी stopped by neutron or इलेक्ट्रोन डिग्रेडेन्सी भन्छ त्यसलाई। अहिले कुरा नगरौँ। यदि न्युट्रनले कुनै पनि स्टप, अघि न्युटनले स्टप गरे त न्युट्रनले स्टप गरेको हुनाले न्युट्रन स्टार भएको थियो, अहिले ब्ल्याक होलमा गयो। यो चाहिँ के हुन्छ त भन्दा एकदम जति यसको स्केप भेलोसिटीको कुरा पढाएको थियौँ क्लास 11 मा तपाईले ग्राभिटेसनमा, हामीले ढुङ्गा यहाँ माथि फ्याल्यो भने चाहिँ स्केप भेलोसिटी कति थियो 2gm/r थियो हैन। अब यसको त मास त बढ्यो हैन, यसमा चाहिँ मास धेरै बढ्यो, अत्याधिक बढ्या छ भने रेडियस चाहिँ यो रेडियस है, यो रेडियस हो, रेडियस चाहिँ धेरै सानो छ, खुम्चियो। यसले कन्ट्र्याक्सन कसैले स्टप गर्न सक्दैन, ग्राभिटेसन फोर्स चाहिँ बढ्यो, सबैले खाँदिरहेछ, सानो भइरहेछ। अनि यस्तो बेलामा चाहिँ के हुन्छ त हाम्रो अर्थमा चाहिँ के हुन्छ 11.2 हैन किलोमिटर पर सेकेन्ड हाम्रो स्केप भेलोसिटी हैन। यसमा चाहिँ हामीले यो हेर्ने भने स्केप भेलोसिटी चाहिँ कति भयो मोर देन 3 लाख किलोमिटर भन्दा 10⁸ मिटर पर सेकेन्ड, जुन चाहिँ धेरै हाई हो। 3 लाख किलोमिटर पर सेकेन्ड, यो 11.2 किलोमिटर पर सेकेन्ड हाम्रो अर्थको स्केप भेलोसिटी, अर्थको हैन, यो अर्थको
यो चाहिँ के हो त भन्दा ब्ल्याक होलको योभन्दा बढी हुन्छ। त्यसले गर्दा लाइट यहाँबाट आयो, लाइट त त्यही स्पिडमा गन्छ, त्योभन्दा बढी स्पिड भएर चाहिँ फुत्क्यो भने मात्रै के हुन्छ त बाहिर जान सक्छ, त्योभन्दा तल चाहिँ जान सक्दैन। लाइट पनि आयो भने यहाँबाट भाग्न सक्दैन ब्ल्याक होलको त्यो स्पेसबाट। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा के भन्न सकिन्छ, इभन डज नट एलाउ भनौँ, इट डज नट allow even the light to escape from it, है त्यसलाई हामीले ब्ल्याक होल भन्ने गरेका छौँ। ठिक छ, यस्तो खालको चाहिँ हुन्छ। त्यसपछि अब लाइफ अफ स्टारमा चाहिँ के हुन्छ, धेरै कन्डिसन हुँदो रहेछ होइन। एउटा लाइफ स्टार बन्द रहेछ, त्यसपछि के हुन्छ त त्यसको 10 बिलियन इयरसम्म यतिकै स्टेबल भएर बस्दो रहेछ, ग्राभिटेसनल कन्ट्र्याक्सन र फ्युजनले गर्दा थर्मल प्रेसरको ब्यालेन्स गर्छ। त्यसपछि के हुन्छ, हाइड्रोजन सकिने हुन्छ, हाइड्रोजन सकेपछि दुईवटा केस हुन्छ, हाइड्रोजनबाट सके हिलियम बन्छ, हिलियमबाट फेरि कार्बन हुन्छ, कार्बनमा स्टप हुन्छ जब 8 मिलियन यो अवस्थामा। इफ मास चाहिँ के हुन्छ त लेस देन 8 यो भयो भने, योभन्दा बढी भयो भने के हुन्छ त भन्दा दुईवटा केस हुने रहेछ। दुईवटा केसमा चाहिँ के हुन्छ, कोर मास चाहिँ कम भयो भने न्युट्रल स्टार हुन्छ, कोर मास चाहिँ अलि योभन्दा बढी भयो भने यसरी चाहिँ ब्ल्याक होलको कन्सेप्टमा जाँदो रहेछ। यसरी चाहिँ हाम्रो लाइफ साइकल अफ स्टार चाहिँ सकिन्छ। धेरै धेरै बिलियन्स इयर्स लाग्छ। यति भन्दै लगभग न्युक्लियर फिजिक्सको क्लासहरू हामीले सकेका छौँ। तपाईँहरू पढ्दै गर्नु होला है।